Hello friends, welcome to my channel, and in this video tutorial we will basically talk about chronic obstructive pulmonary disease, and we will basically discuss on the today pathophysiology, and we'll see that how chronic obstructive pulmonary disease will lead us to the feature of heart, will let us in heart problems or any muscle problem. So we'll see everything in pathophysiology. So let's start. So basically COPD is defined as the chronic obstructive pulmonary disease, and this disease basically comprises of emphysema and another disease, chronic bronchitis. So there are two diseases, they are emphysema and chronic bronchitis. These both diseases are actually included under chronic obstructive pulmonary disease. And first of all, let us know something about emphysema and something about chronic bronchitis. So basically the chronic, we will first talk about the chronic bronchitis. So chronic bronchitis is defined clinically, mainly it is defined as the production of productive cough over the 3 months in a year for 2 consecutive year. So कुनै पनि मान्छेलाई यदि एक सालमा 3 महिनासम्म लगातार खोकी हुन्छ, त्यो पनि स्पुटम आउने खोकी, जुन खोकीमा चाहिँ खकार आउँछ, for 2 consecutive year 2 सालको लागि लगातार भइराछ भने त्यो अवस्थालाई हामी क्रोनिक ब्रोन्काइटिस भन्छौं. र क्रोनिक ब्रोन्काइटिस आर युजुअली एसोसिएटेड विथ द risk factor. They are basically cigarette smoking, usually the dust in the air or the industrial smoke, or कुनै पनि पर्सनहरु अकुपेसन जस्तो कोही कोल माइनिङमै काम गर्छ और गोल्ड माइनिङमा काम गर्छ और कुनै टेक्सटाइल इन्डस्ट्रीमा काम गर्छ भने त्यो कोलको डस्टहरु, त्यो गोल्ड माइनहरुमा माइनिङ गर्ने बेला निस्किने जुन डस्टहरु हुन्छ त्यो डस्टहरु र टेक्सटाइल इन्डस्ट्रीमा काम गर्नेहरु को टेक्सटाइल डस्टहरु, यो सबै डस्टहरुले स्मोकिङ यिनीहरु भनेको एउटा रिस्क फ्याक्टर हो, एउटा यस्तो रिस्क हो जसले चाहिँ क्रोनिक ब्रोन्काइटिस गराउन सक्छ. कसरी गराउँछ हामी अहिले हेर्छौं. अब क्रोनिक ब्रोन्काइटिस को बारे केही कुरा जान्यौं हामीले कि अत्यधिक धेरै मात्रामा खोकी हुन्छ, जुन खोकीमा कफ आउँछ, र अर्को कुरा थियो कि कफ लगातार 3 महिनासम्म आयो 2 सालसम्मको लागि भने त्यसलाई हामी क्रोनिक ब्रोन्काइटिस भन्छौं. सो यो कन्डिसन कसरी सुरु हुन्छ त? लेट्स स्टार्ट फ्रम द प्याथोफिजियोलोजी हैन. यसको यो कसरी यो कन्डिसन स्टार्ट हुन्छ त्यसको हामी प्याथोफिजियोलोजी बुझ्न गइरा छौं. सो सबभन्दा सुरुमा लेट्स सपोज कि कोही मान्छे स्मोकिङ गर्छ और एनी डस्ट पार्टिकल हैन, एयर को डस्ट छ और कुनै इन्डस्ट्रियल स्मोक छ हैन. सो दिज एटसेट्रा अरु पनि जस्तो कोल्ड माइन डस्ट होस् और अरु पनि के होस्, जस यो कुराहरुले के गर्छ त, जुन एक्चुअली मान्छेको एयरवे हुन्छ, जुन लंग्समा जुन यो एयरवेहरु छ, यो एयरवेहरुमा के हुन्छ त, योहरु भनेको एयरवे भयो. सो यो एयरवेहरुमा के हुन्छ त, यो स्मोक जान्छ, मान्छेले सास फेर्दाखेरि सबै स्मोकहरु एयरवेमा जान्छ. सो यो इन्डस्ट्रियल डस्ट, एयर डस्ट और स्मोक, इन्डस्ट्रियल स्मोकहरुले नर्मली के गर्दिन्छ त, दे गोज इन्टु एयरवे, र एयरवेमा गइसकेपछि एक्चुअली के हुन्छ कि एयरवेमा यसको रेस्पोन्समा हैन, एयरवेले यो इन्डस्ट्रियल स्मोक र डस्टहरुलाई और स्मोकिङकै कुनै जुन स्मोक छ तिनीहरुलाई हटाउनको लागि एयरवे प्रोड्युसेस म्युकस, र म्युकसले के गर्छ, त्यो डस्ट पार्टिकलहरुलाई ट्र्याप गर्छ, र डस्ट पार्टिकलहरुले ट्र्याप गरेर त्यो म्युकसले म्युकोसिलियरी एक्सनहरुले गर्दाखेरि त्यो म्युकस अल्टिमेटली बाहिर फालिन्छ. सो दिस वाज अ नर्मल फेनोमेना कि नर्मली पनि मान्छेले त डस्टहरु इनहेल गर्छ, तर नर्मली जुन डस्ट इनहेल गर्थ्यो त्यतिबेला के हुन्छ कि यो जुन एयरवेमा म्युकस प्रोडक्सन हुन्छ र यो म्युकसहरुले डस्टलाई ट्र्याप गर्छ यही ठाउँमा, र डस्टलाई फर्दर अगाडि जान दिदैन हैन. र ट्र्याप गरिसकेपछि डिफरेन्ट लेभलमा ट्र्याप गरिसकेपछि त्यो ठाउँबाट म्युकोसिलियरी एक्सनले म्युकसहरुलाई माथि चाहिँ के भन्छ, मुखमा कफको फर्ममा, स्पुटमको फर्ममा ल्याइदिन्छ, र यसरी मान्छेले कफ बाहिर फाल्छ हैन. So this smoke goes into airway and gets trapped in mucus present over
एयरवे। एयरवेमा जुन म्युकस हुन्छ त्यसमा गएर ट्र्याप भइदिन्छ। अब यो जुन डस्ट पार्टिकल्सहरू छ दे इरिटेट द एयरवे। त्यो डस्ट पार्टिकलहरूले के गर्न थाल्छ, इरिटेट गर्न थाल्छ एयरवेलाई। र एयरवेले अब एयरवेको के रेस्पोन्स हुन्छ कि अब डस्ट पार्टिकलहरू पहिला भन्दा धेरै आयो और स्मोक धेरै मान्छेले गरिरहेछ भने अब एयरवे त्यसको लागि एयरवेले के गर्न थाल्छ, नाउ एयरवे इन रेस्पोन्स टु दिस स्मोक, dust, etc. start producing more mucus। यो के हुन थाल्छ, एयरवेले धेरै भन्दा धेरै म्युकस प्रोडक्सन गर्न थाल्छ ताकि सबै पार्टिकललाई म ट्र्याप गरेर त्यसलाई बाहिर नजान दिम। त्यसलाई मतलब अझै भित्र एयरलाई यो स्मोकहरूलाई एल्भियोलाइसम्म जे होस् नपुग्न दिम भनेर त्यसलाई ट्र्याप गरेर राख्छ हैन। र ट्र्याप गरेर जुन राख्छ त्यसपछि उसले के गर्छ, ट्र्याप गरिसकेपछि त्यसलाई नर्मली सिलियरी एक्सनहरूले त्यसलाई नर्मली बाहिर फाल्ने काम हुन्छ। अब यो क्रोनिक ब्रोन्काइटिसको पेसेन्टहरुमा के हुन्छ, स्मोक र डस्टहरु चाहिँ लार्ज मात्रामा आउँछ क्रोनिक ब्रोन्काइटिसको पेसेन्टमा। सो लार्जर एमाउन्ट अफ म्युकस चाहियो त्यो स्मोक र डस्टहरुलाई ट्र्याप गर्नको लागि। लार्जर एमाउन्ट अफ म्युकस प्रोडक्सन गर्नको लागि त्यो एयरवे म्युकसको प्रोड्युसिङ सो एयरवेले के गर्न थाल्छ, म्युकस प्रोड्युसिङ जुन ठाउँहरू छ जस्तो सबम्युकोजल ग्ल्यान्डले म्युकस बनाउँछ, गोबलेट सेलले म्युकस बनाउँछ। सो सबम्युकोजल ग्ल्यान्ड र गोबलेट सेलमा हाइपरप्लाजिया र हाइपरट्रफी हुन्छ। हाइपरट्रफी भनेको यो हो सबम्युकोजल ग्ल्यान्ड हैन। सो यू क्यान सी इन दिस पिक्चर, दिस इज अ सबम्युकोजल ग्ल्यान्ड, दिस इज अ एयरवे मैले देखाएको छु। सो सबम्युकोजल ग्ल्यान्डको यो ग्ल्यान्डको के गर्न थाल्छ, ट्रफी र हाइपरप्लाजिया हुन्छ भनेको ग्ल्यान्डको नम्बर बढ्छ र साइज बढ्छ। सो यो कारणले धेरै म्युकस यो ल्युमेनमा आउँछ हैन। र अर्को कुरा यो गबलेट सेलहरू हुन्छ, जस्तो गबलेट सेलहरू भनेको जस्तो यो रेस्पिरेटरी इपिथेलियम छ भने बीचबीचमा यसरी गबलेट सेल हुन्छ हैन। यो गबलेट सेलहरूको काम के हो त, गबलेट सेलको काम हो म्युकस प्रोडक्सन गर्ने। यो पनि ग्ल्यान्डको काम हो के हो, म्युकस प्रोडक्सन गर्ने। सो अल्टिमेटली लार्जर एमाउन्ट अफ म्युकस किन प्रोडक्सन हुन्छ, किनभने यो गबलेट सेल र सबम्युकोजल ग्ल्यान्ड अन्डरगोज हाइपरट्रफी एन्ड हाइपरप्लाजिया भनेको नम्बर बढ्छ र साइज पनि बढ्छ दुवै कुराको। सो अल्टिमेटली के हुन्छ, लार्जर एमाउन्ट अफ म्युकस इन एयरवे। सो एयरवेमा के हुन्छ, धेरै मात्रामा म्युकस आइदिन्छ। अब एयरवेमा धेरै मात्रा म्युकस आयो भने के हुन्छ, यो म्युकसहरूले एयर फ्लो हुनबाट हैन। सो यसरी विचार गर्नुस् कि यो जुन एयरवे छ मानौ कि हैन। सो एयरवेमा अब म्युकस यसरी बसी धेरै मात्रामा म्युकसहरू छ भने अब के हुन्छ, धेरै मात्रामा म्युकस छ भने एयरलाई आउन और एयरलाई जान के हुन्छ, गाह्रो हुन सक्छ हैन। सो के हुन्छ त, अब यो भनेको अब्स्ट्रक्सन इन एयरवे भयो हैन। सो अल्टिमेटली के भयो त, अब्स्ट्रक्सन इन एयरवे हैन। सो एयरवेमा अब्स्ट्रक्सन भयो। र अर्को कुरा जुन म्युकस छ त्यसलाई फाल्न पनि राम्ररी एयरवेले सकिरहेको छैन। किनभने स्मोक पार्टिकल्सले यो रेस्पिरेटरी इपिथेलियममा भएको सिलियालाई पनि ड्यामेज गरिदिन्छ र सिलिया ड्यामेज भएपछि के भयो त, द्याट इज इम्पेयर्ड म्युकोसिलियरी क्लियरेन्स। सो यो जुन सिलियाहरूले म्युकसलाई जुन क्लियर गर्ने काम गर्थ्यो, यो ठाउँबाट एयरवेबाट हटाउने काम गर्थ्यो नर्मली, त्यो अब हटिरहेको छैन। र त्यो नहटेको कारणले गर्दाखेरि राम्ररी हटिरहेको छैन। सो अल्टिमेटली के छ, म्युकसहरू धेरै बेरसम्म रेस्पिरेटरी ट्र्याकमै बस्छ र अल्टिमेटली गिभ राइज टु द अब्स्ट्रक्सन इन द एयरवे। सो यही कारण हो कि के भइरहेछ त, क्रोनिक ब्रोन्काइटिसमा एक्चुअली अब्स्ट्रक्सन देखिरहेछ र यही कारण हो कि क्रोनिक ब्रोन्काइटिसलाई पनि अब्स्ट्रक्टिभ डिजिज भनिएको हो। सो द मेन फन्डा यहाँ के भयो कि क्रोनिक ब्रोन्काइटिसमा कि अल्टिमेटली धेरै एमाउन्ट अफ म्युकस प्रोडक्सन हुन्छ बाई द गबलेट सेल एन्ड सबम्युकोजल ग्ल्यान्ड्स। किनभने धेरै स्मोक र धेरै डस्ट पार्टिकल्सहरूले के गर्छ त, स्मुथ सबम्युकोजल ग्ल्यान्ड र गबलेट सेलको हाइपरट्रफी हाइपरप्लाजिया गराउँछ र धेरै म्युकस जुन आएको छ त्यो म्युकस क्लियर हुन पनि सकिरहेको छैन, किनभने सिलिया पनि ड्यामेज छ। त्यही भएर राम्ररी सिलियरी जुन क्लियरेन्स मेकानिजम छ त्यो पनि इम्पेयर्ड भइसक्यो र अल्टिमेटली म्युकस प्लग धेरै भइसक्यो लङमा। र म्युकसको प्लग धेरै भइसक्यो भने हैन, म्युकसको प्लग अब धेरै, यहाँ म्युकस धेरै छ भने एयर आउन र एयर यहाँबाट जान के भयो, गाह्रो भयो। सो अल्टिमेटली अब्स्ट्रक्सन इन द एयरवे भयो। सो यो कारण छ कि
क्रोनिक ब्रोन्काइटिसमा चाहिँ अब्स्ट्रक्सन हामी देख्न सक्छौँ। अब अर्को चाहिँ इम्फाइसेमामा के हुन्छ र इम्फाइसेमालाई किन यसलाई पनि अब्स्ट्रक्टिभ लङ डिजिज भनिएको हो त। अब लेट्स टक अबाउट इम्फाइसेमा। सो इम्फाइसेमा इज बेसिकली डिफाइन्ड एज द permanent dilation of the air spaces distal to the terminal bronchioles। बेसिकली किन डाइलेसन हुन्छ कि ड्यू टू द डिस्ट्रक्सन अफ इलास्टिक टिस्यू अफ द लङ। अब यो कुरा हामी बुझ्छौँ प्याथोफिजियोलोजीमा। अहिले के बुझ्नुहोस् कि इम्फाइसेमा भनेको यो लेट सपोज कि यो मानौ कि लङ छ भने लङमा यो मानौ कि प्राइमरी ब्रोन्काइहरू छ, सेकेन्डरी ब्रोन्काइ हुँदै हुँदै अल्टिमेटली आफ्टर 10 to 15 डिभिजन्स पछि टर्मिनल ब्रोन्कियोल भनेर एउटा कुरा आउँछ र टर्मिनल ब्रोन्कियोल के हुन्छ त फर्दर डिभाइड भएर टर्मिनल यो एउटा लेट्स सपोज यो एउटा टर्मिनल ब्रोन्कियोल छ भने द टर्मिनल ब्रोन्कियोल विल गिभ राइज टु द रेस्पिरेटरी ब्रोन्कियोल्स। सो यो भनेको एउटा रेस्पिरेटरी ब्रोन्कियोल हो र रेस्पिरेटरी ब्रोन्कियोल विल गिभ राइज टु द एल्भियोलर डक्ट्स र त्यहाँबाट एल्भियोलाइहरू जो एसिनाइहरू चाहिँ बन्छ। अब के भयो कि यो टर्मिनल डक्ट भन्दा यतातिर डिस्टल तलतिर के भन्छ कि यही एयर स्पेसेसहरू यानी रेस्पिरेटरी ब्रोन्कियोल और एल्भियोलाइहरू के भयो त एकदम धेरै डाइलेट भयो। किन डाइलेट भयो किनभने यहाँ वरिपरिमा भएको टिस्युहरू जुन छ इलास्टिक टिस्युहरू, किनभने लङ भनेको के हो लङको जति पनि एयर स्पेसेसहरू छ सबै लाइन केले गरेको छ सबैमा इलास्टिक टिस्युहरू प्रेजेन्ट छ है। जस्तो यो एल्भियोलाई भयो र यो डक्टहरू भयो भने त्यो सबैको वरिपरिमा के छ इलास्टिक टिस्यु छ। के छ त इलास्टिक टिस्यु छ। दिस अल ह्याभ इलास्टिक टिस्यु हैन। यही इलास्टिक टिस्यु भएको कारणले गर्दाखेरि लङ एउटा बेलुन जस्तो स्ट्रक्चर छ जसको आफ्नो इलास्टिसिटी छ र त्यही कारणवश लङ बेलुन जस्तो जब एयर मान्छेले एक्सहेल गर्छ त्यही भएर लङ बेलुन जस्तो फुल्छ, एयर स्पेसहरू पनि डाइलेट हुन्छ र जब एक्सहेल गर्छ त्यति बेला लङ रिक्वाइल गर्छ र रिक्वाइल गरिसकेपछि के हुन्छ त फेरि त्यो बेलुन आफ्नो नर्मल पोजिसनमा आउँछ। सो यो इलास्टिक टिस्यु छ त्यही भएर लङमा इलास्टिसिटी छ र त्यही भएर लङले इन्हेलेसन र इन्हेलेसनमा चाहिँ अब बेलुन फुल्ने र एक्सहेलेसनमा बेलुन खुम्चिने यो प्रोसेस चाहिँ चलिरहेको हुन्छ। सो इम्फाइसेमा बेसिकली के हो त टर्मिनल ब्रोन्कियोल भन्दा तलको रिजनमा के भएको हुन्छ त जस्तो रेस्पिरेटरी ब्रोन्कियोल र एल्भियोलर डक्ट और यो सबै रिजनमा एयर स्पेसेसहरू डाइलेट यो सबै स्पेसहरू डाइलेट भइसकेको हुन्छ हैन। किन डाइलेट भइसकेको हुन्छ किनभने इलास्टिक टिस्युहरू लङको जुन इलास्टिक टिस्यु छ त्योहरू लस भइसकेको हुन्छ हैन। सो किन चाहिँ डाइलेट भयो र डाइलेट हुँदै पनि किन यो अब्स्ट्रक्टिभ डिजिज भयो त यो हामी कुरा बुझ्छौँ अब। सो हामी इम्फाइसेमाको प्याथोफिजियोलोजी पढिरहेछौँ। सो इम्फाइसेमाको लागि पनि मोस्ट कमन कुरा के हो त स्मोकिङ र अर्को मतलब कारण के हुनसक्छ जेनेटिक अल्फा 1 एन्टिट्रिप्सिन डिफिसियन्सी। अब योहरू के हो त म बुझाउँछु। एक्चुअली के हुन्छ लेट सपोज कि यो हाम्रो एयरवे भयो र एयरवेबाट डाइरेक्ट म देखाइरहेको छु एल्भियोलाई ठिक छ। यो एयरवे छ र एयरवेको डाइरेक्ट वरिपरिमा के छ एल्भियोलाई छ। यो सबै एक्चुअली यो चाहिँ एयरवे भयो और एल्भियोलाई जुन भयो यो सबै के हो त एक्चुअली दिज आर लाइन्ड बाई उनीहरूको वरिपरिमा सबै के छ त लाइन्ड बाई इलास्टिक टिस्यु। के छ त इलास्टिक टिस्युले लाइनिङ गरेको छ। अब के हुन्छ कि खासमा स्मोकिङ गर्ने मान्छेहरूमा बेसिकली हामी पहिला स्मोकिङ गर्ने मान्छेको कुरा हेर्छौँ। स्मोकिङ गर्ने मान्छेहरूमा एक्चुअली हुन्छ के त पहिला नर्मल कुरा बुझौँ। सो नर्मली के हुन्छ त यो एल्भियोलाइमा और रेस्पिरेटरी ट्र्याक्टहरूमा के पाइन्छ त म्याक्रोफेजेसहरू पाइन्छ। म्याक्रोफेजेसहरू कहाँ पाइन्छ त यो म्याक्रोफेजहरू भनेको नर्मली मैले डिस्टल टु टर्मिनल ब्रोन्कियोल सो टर्मिनल ब्रोन्कियोल भन्दा तलको रिजनको एयरवे देखाएँ र तलको रिजनको मैले एल्भियोलाई देखाएँ। यो रिजनहरूमा के छ त म्याक्रोफेजेसहरू छ। यो म्याक्रोफेजहरू एक्चुअली के हुन्छ स्मोकले गर्दाखेरि यो म्याक्रोफेज एक्टिभेट भइदिन्छ र यो जब म्याक्रोफेज एक्टिभेट हुन्छ यो म्याक्रोफेजले प्रोड्युस गर्छ सर्टेन साइटोकाइन्स र यो साइटोकाइन्सहरूले के गर्छ अल्टिमेटली गरेर दे कल न्यूट्रोफिल्स एन्ड मोर मैक्रोफेजेस। जब स्मोकको गन्ध पाउँछ मैक्रोफेजहरूले यहाँ भएको मैक्रोफेजहरूले जब स्मोकको गन्ध पाउँछ त्यो स्मोकको गन्ध पाइसकेपछि यानी स्मोक और डस्ट और केही पार्टिकल्सहरू जुन भित्र आउँछ हैन त्यो आइसकेपछि के हुन्छ एल्भियोलाई और यो
टर्मिनल ब्रोङ्क्युल्स भन्दा तल पार्ट जति पनि एयरवे छ सबमा भएको म्याक्रोफेजहरू एक्टिभेट हुन्छ र व्हेनेभर देयर इज अ म्याक्रोफेज एक्टिभेसन दे प्रोड्युस साइटोकाइन्स एन्ड दिस साइटोकाइन प्रोड्युस अ लार्ज दे कल उनीहरूले बोलाउँछ दे रिक्रुट अ लार्ज नम्बर अफ न्युट्रोफिल एन्ड मोर म्याक्रोफेज अझै न्युट्रोफिल अझै म्याक्रोफेज यो एरियामा आउँछ सो यो एरिया बिच अब के आइदियो न्युट्रोफिल्सहरू आयो अब यो सबै न्युट्रोफिलहरूले के गर्न थाल्छ त सो मैले के भने न्युट्रोफिल म्याक्रोफेज न्युट्रोफिल हैन सो न्युट्रोफिल म्याक्रोफेजहरू धेरै आए अब यो न्युट्रोफिलहरूले के गर्न थाले त दे भनेको न्युट्रोफिल एन्ड म्याक्रोफेज यो न्युट्रोफिल र म्याक्रोफेजले के गर्न थाल्छ स्टार्ट टु रिलिज proteolytic enzyme that is protein destructing enzyme proteolytic enzyme बेसिकली के नाम हो इन्जाइम को त बेसिकली यो इन्जाइम को नाम हो एलास्टेज एन्ड कोलाजिनेज हैन र एलास्टेज भनेला एलास्टेज को अर्को नाम के हो त ट्रिप्सिनेज अल्फा 1 ट्रिप्सिनेज हैन सो एलास्टेज को अर्को नाम के हो त अल्फा 1 ट्रिप्सिनेज एन्ड दिज एक्चुअली इन्जाइम्स हैन बेसिकली एलास्टेज को कुरा गर्दाखेरि यो इन्जाइमले के गर्छ दे डिस्ट्रोय द elastic tissue present in air spaces distal to terminal bronchioles हैन र बेसिकली के हुन्छ त यो एलास्टेजहरुले के गर्न थाल्छ त जति पनि इलास्टिक टिस्यु जुन टर्मिनल ब्रोंकियोल भन्दा तल छ हैन जस्तो अब रेस्पिरेटरी ब्रोंकियोल भयो और एल्भियोलर डक्ट भयो एल्भियोलाइहरु भयो यिनीहरुमा भएको इलास्टिक टिस्युहरुलाई इलास्टिक सेप्टाहरुलाई जस्तो यो एल्भियोलाइहरु छ भने यसरी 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 इलास्टिक सेप्टाहरु हुन्छ सो योहरु सबै के हुन्छ ड्यामेज हुन थाल्छ हैन र इलास्टिक टिस्युहरु सबै ड्यामेज हुन थाले किन ड्यामेज हुन थाले किन यो इलास्टिक टिस्युले के गर्न थाले यो इलास्टेज इन्जाइम एक्चुअली जुन न्युट्रोफिलहरुले रिलिज गरेको छ योहरु ड्यामेज हुन थाल्छन् तर यो ड्यामेजलाई केही हदसम्म एक्चुअली लिभरले प्रोड्युस गर्छ अल्फा 1 एन्टिट्रिप्सिन र यो अल्फा 1 एन्टिट्रिप्सिनले के गर्छ यो ड्यामेज हुनबाट रोक्छ हैन तर मान्छेले जब धेरै स्मोकिङ गर्न थाल्छ भने न्युट्रोफिलहरुको मात्रा यति धेरै हुन्छ कि एलास्टेज इज भेरी मच ग्रेटर देन एन्टिट्रिप्सिन हैन यो एलास्टेज और अल्फा 1 एन्टिट्रिप्सिनेज को जुन अमाउन्ट हुन्छ त्यो एन्टिट्रिप्सिन को अमाउन्ट भन्दा धेरै बढी हुन्छ र त्यो कारणवश ओभरअल मा के भइरा हुन्छ देयर विल बी इलास्टिक टिस्यु डिस्ट्रक्सन इन लङ सो ओभरअल मा के भयो इलास्टिक टिस्यु डिस्ट्रक्सन भयो हैन अब इलास्टिक टिस्यु डिस्ट्रक्सन भयो भने बेसिकली लेट सपोज कि यो एल्भियोलाई छ हैन अर्को अब यो अर्को एल्भियोलाई यसरी छ भने अब के हुन्छ त यो सबै इलास्टिक सेप्टाहरु डिस्ट्रोय भयो भनेपछि के भयो यो एयर स्पेसेसहरु अब पहिला भन्दा के भयो त यो वडी इलास्टिक टिस्युहरु डिस्ट्रोय भए र इलास्टिक टिस्युहरु डिस्ट्रोय भएको कारणले के गर्दा के हुन्छ त यो जस्तो हामी बेलुन जस्तो स्ट्रक्चर मानौं सो यो बेलुन को एक्चुअली के हुन्छ खासमा त रिक्वाइलिङ टेन्डेन्सी जुन हुन्छ त्यो डिक्रिज हुन्छ किन हुन्छ म भन्छु सो इलास्टिक टिस्यु लस भयो भने एयर स्पेस त डाइलेट हुन्छ र एयर स्पेस जुन डाइलेट हुन्छ यो डाइलेसनहरु पर्मानेन्ट हुन्छ सो ओभरअल मा के भयो त एयर स्पेसहरु डाइलेट भए तर क्वेशन के छ कि दो देयर इज dilation why this disease is called as obstructive disease त्यसो भए यो डिजिजलाई obstructive disease किन भनिन्छ सो हामी यो कुरा अब बुझ्छौं अब यो कुरा हामी यहाँबाट बुझ्छौं लेट सपोज यो एल्भियोलाई छ है र यो मानौ कि के छ त लेट सपोज यो एयरवे छ अब के भयो कि कन्डिसन लेट सपोज कि यहाँ यो लङमा नर्मल पहिला कुरा बुझौं है नर्मल बुझौं नर्मली के हुन्छ कि जब मान्छे
इन्स्पायर गर्छ, इन्स्पिरेसन गर्छ, यानी सास लिन्छ भित्र, त्यति बेला के हुन्छ, यो सबै एयर स्पेसेसहरू इन्क्लुडिङ द एल्भियोलाई सबै डाइलेट गर्छ। के हुन्छ, सबै डाइलेसन हुन्छ। सो इन्स्पिरेसनमा के हुन्छ, सबै डाइलेसन हुन्छ है। र जब फेरि मान्छेले एक्सहेल गर्छ, सास फाल्छ, त्यति बेला के हुन्छ, सबै खुम्चिन्छ, यानी कन्स्ट्रिक्सन हुन्छ। सो देयर विल बी कन्स्ट्रिक्सन हैन। यो कन्स्ट्रिक्सन भनेको एयरवेको कन्स्ट्रिक्सन। सो एक्सहेल गर्दाखेरि नर्मली म भनेको छु है, नर्मल अवस्थामा इन नर्मल पर्सन पनि के हुन्छ त, एयरवे चाहिँ इन्स्पायर गर्दाखेरि डाइलेट हुन्छ र फेरि सास फाल्दाखेरि यो सबै कन्स्ट्रिक्ट हुन्छ। अब के बुझ्नुस् कि यो जब यहाँ एयरहरू छ है, यहाँ मानौ कि एयरहरू छ, अब यो एयर बाहिर गयो, यो एयर अब के हुन्छ कि इन्स्पिरेसन बेला त एयर आयो, अब एक्सपिरेसन बेला एयर बाहिर गयो भनेपछि के हुन्छ त, एयरको जुन भेलोसिटी छ, एयरको भेलोसिटी त्यो हाई हुन्छ। एयर जब बाहिर जान्छ, एयरको भेलोसिटी हाई हुन्छ। अब बर्नौली प्रिन्सिपलले के भन्छ त, देयर इज अ प्रिन्सिपल कल्ड बर्नौली प्रिन्सिपल। यो फिजिक्सको एउटा प्रिन्सिपल छ। यो प्रिन्सिपलले के भन्छ कि व्हेन एभर देयर इज अ हाई भेलोसिटी द प्रेसर डिक्रिजेज, प्रेसर डिक्रिजेज है। अब के मैले भने कि जब एक्सहेल गर्छ मान्छेले, जब सास फाल्छ, त्यति बेला के हुन्छ, एयर त यो एल्भियोलाइहरूबाट माथितिर जाला। अब माथितिर गएपछि के हुन्छ त, एयरको भेलोसिटी बढ्छ। जब भेलोसिटी बढ्छ त प्रेसर के हुन्छ, घट्छ। बर्नौली प्रिन्सिपल अनुसार प्रेसर घट्यो भने के हुन्छ, यो जुन एयरवे छ, यो एयरवे कन्स्ट्रिक्ट हुन खोज्छ और कोल्याप्स हुन खोज्छ। एयरवे के हुन खोज्छ, कोल्याप्स हुन खोज्छ। सो अघि कुरा हो कि according to the Bernoulli principle, when a person exhales, जब कुनै पर्सनले एक्सहेल गर्छ, एक्सहेल गरिसकेपछि एयर मुभ्स फ्रम द एल्भियोलाई र एयरवेबाट एयरहरू बाहिरतिर मुभ गर्छ हैन, विथ अ हाई भेलोसिटी। यो यता बाहिर जुन मुभ गर्छ त्यो भेलोसिटी के हुन्छ, हाई हुन्छ। र भेलोसिटी जब हाई हुन्छ त प्रेसर के भइदिन्छ, डिक्रिज भइदिन्छ। र प्रेसर डिक्रिज हुन्छ भने के हुन्छ कि यो एयरवेहरूमा यो प्रेसर डिक्रिज हुन्छ भने, प्रेसर जब यहाँ डिक्रिज हुन्छ भने एयरवे कोल्याप्स गर्न खोज्छ। के गर्न खोज्छ, कोल्याप्स गर्न खोज्छ। र एयरवे कोल्याप्स गर्न खोज्छ भने नर्मली के हुन्छ, त्यो कोल्याप्सलाई प्रिभेन्ट गर्छ बाई रेडियल आउटवर्ड ट्र्याक्सन गिभन बाई द इलास्टिक टिस्यु अराउन्ड एयरवे। सो एयरवेको वरिपरिमा जति पनि इलास्टिक टिस्युहरू हुन्छ हैन, त्यो सबै इलास्टिक टिस्युहरूले के गरेर हुन्छ त, बाहिरतिर एक्चुअली यो एयरवेलाई तानिरा हुन्छ। र यो बाहिरतिर तान्नु भनेको रेडियल आउटवर्ड ट्र्याक्सन, बाहिरतिर तान्नु भनेको के हो, रेडियल आउटवर्ड ट्र्याक्सन। सो वरिपरिमा भएको एयरवेको वरिपरिमा भएको जति पनि इलास्टिक टिस्युहरू छ, उनीहरूले एयरवेलाई एक्चुअली कोल्याप्स हुनबाट बचाउँछ। उनीहरूले रेडियल बाहिरतिर ट्र्याक्सन दिन्छ र बाहिरतिर ट्र्याक्सन दिएको कारणले गर्दाखेरि यो इलास्टिक टिस्यु जुन बाहिरतिर छ, यो बाहिरतिर इलास्टिक टिस्युले ट्र्याक्सन दिएको कारणले गर्दाखेरि एयरवे चाहिँ कोल्याप्स हुँदैन। सो नर्मली के हुन्छ कि इलास्टिक टिस्युहरूले हामीले के बुझ्यो त्यसो भए कि इलास्टिक टिस्युहरूले आउटवर्ड रेडियल ट्र्याक्सन लगाएर एयरवेहरूलाई कोल्याप्स हुनबाट बचाउँछ। के गर्छ त, कोल्याप्स हुनबाट बचाउँछ। तर इम्फाइसेमामा के भयो त, मैले भनेकै थिएँ इम्फाइसेमा के हुन्छ, इलास्टिक टिस्युको लस हुन्छ। सो एयरवेहरू छ, यसको एयरवेको वरिपरिमा जे पनि इलास्टिक टिस्युहरू छ त्यसको त लस भइरहेछ और इलास्टिक टिस्युहरू पहिलाभन्दा धेरै कम भइसके। सो अल्टिमेटली के भइरहेछ, जुन रेडियल आउटवर्ड ट्र्याक्सन जुन दिनुपर्ने इलास्टिक टिस्युले त्यसले अब दिन छोड्छ। अब खासै रेडियल ट्र्याक्सन लाग्दैन। सो अल्टिमेटली के हुन्छ, जब मान्छे एक्सहेल गर्छ हैन, सो ड्यू टु दिस व्हेन अ पर्सन एक्सहेल जब मान्छे एक्सहेल गर्छ त्यति बेला के हुन्छ त, मैले भनेकै थिएँ कि भेलोसिटी इन्क्रिजेज एन्ड प्रेसर डिक्रिजेज। र भेलोसिटी इन्क्रिज प्रेसर डिक्रिज भएको कारणले के हुन्छ, एयरवे के गर्न खोज्छ त, कोल्याप्स और कन्स्ट्रिक्ट गर्न खोज्छ। र अहिले के छ, रेडियल ट्र्याक्सन पनि छैन। सो ओभरअलमा के भयो त, ओभरअलमा अब रेडियल ट्र्याक्सन छैन भने त्यो कन्स्ट्रिक्सन और कोल्याप्सलाई प्रिभेन्ट गर्न सक्दैन। सो देयर विल बी अब्स्ट्रक्सन। सो त्यही भएर यो एयरवेमा के भएर हुन्छ त, अब्स्ट्रक्सन भएर हुन्छ। र यही कारण हो कि इम्फाइसेमा पनि एउटा के हो त, अब्स्ट्रक्टिभ डिजिज हो हैन। सो आई थिङ्क यति भएपछि त तपाईँहरूले किन अब्स्ट्रक्सन भएको हुन्छ इम्फाइसेमामा त्यो कुरा बुझिसक्नुभयो। सिम्पल कुरा के छ कि एक्चुअली नर्मली जब एक्सहेल गर्छ मान्छेले, एक्सहेल गर्दाखेरि नर्मली प्रेसर घट्छ र प्रेसर घट्ने कारणले गर्दाखेरि के हुन्छ त, त्यो प्रेसर घट्ने कारणले गर्दाखेरि कोल्याप्स गर्न खोज्छ और
एयरवेहरू कन्स्ट्रिक्ट गर्न खोज्छ, तर नर्मली एयरवेलाई कन्स्ट्रिक्ट हुन दिन्थेन वरिपरिमा भएको इलास्टिक टिस्युहरूले। तर इम्फाइसेमामा त इलास्टिक टिस्यु लस भइसकेछ, इलास्टेजहरू धेरै प्रोडक्सन भएर म्याक्रोफेज न्युट्रोफिलले धेरै इलास्टेज प्रोडक्सन गरेर वरिपरिको इलास्टिक टिस्यु लस गरिसक्यो, र इलास्टिक टिस्यु लस गरिसकेपछि अब के हुन्छ, रेडियल आउटवर्ड ट्र्याक्सन लाग्दैन र अल्टिमेटली ओभरअलमा त्यो कन्स्ट्रिक्टेड भएर बस्छ एयरवेहरू र होइन। त्यही भएर जब मान्छे इन्सपायर गर्छ भने, इन्सपिरेसन गर्दाखेरि के हुन्छ, जे भए पनि इयर आइदिन्छ जस्तो तसो गरेर, किनभने इन्सपिरेसन एउटा एक्टिभ प्रोसेस हो। तर एक्सपिरेसन बेला के हुन्छ, नर्मली पनि एक्सपिरेसन बेला ब्रोन्को कन्स्ट्रिक्सन हुनै खोज्छ, तर त्यो ब्रोन्को कन्स्ट्रिक्सनलाई बचाउँथ्यो रेडियल आउटवर्ड ट्र्याक्सनले, तर अब रेडियल आउटवर्ड ट्र्याक्सन छैन। सो ओभरअलमा के हुन्छ, त्यो एयरवेहरू कन्स्ट्रिक्सनमा जान्छ, र यही कारण हो कि इम्फाइसेमा इज अ कन्स्ट्रिक्टिभ टाइप अफ अब्स्ट्रक्टिभ टाइप अफ डिजिज। अब के बुझ्नु पर्यो कि इम्फाइसेमा होस् या क्रोनिक ब्रोन्काइटिस होस्, दुवैमा अब्स्ट्रक्सन हुन्छ। क्रोनिक ब्रोन्काइटिसमा अब्स्ट्रक्सन किन थियो, धेरै म्युकस प्लग बनेर। तर अब इम्फाइसेमामा किन थियो अब्स्ट्रक्सन, इम्फाइसेमामा अब्स्ट्रक्सन किन थियो, वरिपरिको इलास्टिक टिस्युहरू लस भएर, होइन। सो जे होस्, दुवैमा के हो त अब्स्ट्रक्सन छ। अब दुवैमा अब्स्ट्रक्सन छ भने अल्टिमेटली के प्रब्लम हुन्छ कि मान्छेले जब इन्सपायर गर्छ, जब मान्छे सास लिन्छ, त्यति बेला के हुन्छ त, अल्टिमेटली बाहिरतिर एक्सहेल एयर आएर यसलाई एक्सपान्ड गरेर हुन्छ। सो अल्टिमेटली एयर इन्ट्री इज समहाउ इजी, किनभने एयर इन्ट्री किन इजी हुन सक्छ, किनभने चेस्ट वालले के गर्छ त, चेस्ट वालले आउटवर्ड पुल गर्छ, होइन। चेस्ट वालले के गर्छ, जब मान्छे इन्सपायर गर्छ, इन्सपिरेसन गर्ने बेला के गर्छ, चेस्ट वालले आउटवर्ड पुल गर्छ पुरै लङ्सलाई, र त्यही भएर एयर इन्ट्री जे होस् सबै कुरा अब लङ एयर चेस्ट वालसँग टाँसेको छ पुरै लङ। सो चेस्ट वाल जब बाहिरतिर जान्छ इन्सपिरेसन गर्दा, चेस्ट वाल एक्सपान्ड गर्छ। सो ओभरअलमा के हुन्छ त, एयरवेहरू र एल्भियोलाईहरू पनि एक्सपान्ड गर्छ। त्यही भएर इन्सपिरेसन समाउ इजी छ। तर मान्छे जब एक्सहेल गर्छ और एक्सपिरेसन गर्छ, जब सास फाल्छ, त्यति बेला चेस्ट वाल के गर्छ, त्यति बेला चेस्ट वाल इनवार्ड जान्छ, होइन। र चेस्ट वाल इनवार्ड गयो भने ब्रोन्को कन्स्ट्रिक्सनहरू हुन खोज्छ, र ब्रोन्को कन्स्ट्रिक्सनहरू मतलब चेस्ट वाल इनवार्ड गयो भने अल्टिमेटली सबै एयरवेहरू पनि सानो हुन्छ नि त, साङ्गोहरू हुन्छ। जसरी इन्सपिरेसनमा ठुलो भयो सबै एयरवेहरू, त्यस्तै गरी एक्सपिरेसन और एक्सेलेसनमा के भयो, सबै कुरा सानो भयो, किनभने अब पुरै चेस्ट वालै भित्रतिर गयो एक्सहेल गर्दाखेरि। सो अल्टिमेटली के भयो त, एक त यतिकै पनि सानो हुन्छ एयरवेहरू नर्मल मान्छेमा पनि, तर यहाँ त पहिलेदेखि अब्स्ट्रक्सन पनि छ। सो त्यो कारणवश के हुन्छ, एयर अब जान गाह्रो भइरहेछ। अब एयर जान जब गाह्रो हुन्छ भने यो एयरहरू के हुन्छ, यसमै ट्र्याप भएर बस्छ। सो अल्टिमेटली के हुन्छ त, एयर इज ट्र्याप्ड इन एयर स्पेसेस, होइन। एयरवेमा र एल्भियोलाईहरूमा के हुन्छ, एयर ट्र्याप्ड। सो अल्टिमेटली जुन एयर ट्र्याप भएर बस्यो, होइन, र के भयो खासमा एक्सपिरेसन प्रोसेस अब धेरै गाह्रो भइदियो, किनभने एक्सपायर गर्दै बित्तिकै सबै कन्स्ट्रिक्सनहरू अझै धेरै प्रोमिनेन्ट भइदिन्छ, होइन। एयरवे जुन अब्स्ट्रक्सन छ त्यो एकदम प्रोमिनेन्ट हुन्छ। त्यही भएर यस्तो पेसेन्टहरूमा के हुन्छ, एक्सपिरेसन इज भेरी मच डिफिकल्ट देन इन्सपिरेसन। त्यही भएर सिओपिडीको पेसेन्टहरूले इन्सपिरेसन सास लिन बरु ठिकै छ, तर सास फाल्न चाहिँ एकदम गाह्रो भइसक्यो, किन फाल्ने बेला सबै ब्रोन्को कन्स्ट्रिक्सन एयरवे कन्स्ट्रिक्सनहरू एकदम धेरै प्रोमिनेन्ट हुन्छ, र अल्टिमेटली सास फाल्न सकिँदैन भने जे पनि एयरहरू छ सबै एयर स्पेसमै बस्छ। अल्टिमेटली के हुन्छ, लङ और एयर स्पेसेसहरू सबै डाइलेटेड भएर बस्छ, र यही कारण के छ कि त्यहाँ देयर विल बी द हाइपर इन्फ्लेसन। के छ त, देयर विल बी हाइपर इन्फ्लेसन अफ लङ के हुन्छ, हाइपर इन्फ्लेटेड हुन्छ, धेरै ठुलो लङ देखिरहेको हुन्छ। किन ठुलो देखिरहेको हुन्छ, किनभने ह्याप्पी एन्ड बग्गी लङ देखिन्छ। किन हाइपर इन्फ्लेसन भएको हुन्छ, किनभने कि एयर स्पेसेसहरूमा एयरहरू ट्र्याप भएर बसेको छ, न बाहिर जान सकिरहेको छैन राम्ररी। सो ओभरअलमा के भयो त, लङ एयर अब एयर ट्र्याप भएको भइ छ, आउने प्रोसेस जाडी छ तर जाने प्रोसेस जाडी छैन भने त प्रोग्रेसिभ के हुन्छ, एयर ट्र्यापिङ भइरहेको हुन्छ। सो हाइपर इन्फ्लेसन किन भइरहेछ, किनभने प्रोग्रेसिभ एयर ट्र्यापिङ भइरहेछ, एयर त्यहाँ जाल जस्तो बनेर बसिरहेछ। आउनु प्रोसेस जाडी छ तर जाने प्रोसेसमा कमी छ, त्यही भएर एयर ट्र्याप भइरहेछ। सो प्रोग्रेसिभली के भइरहेको हुन्छ, लङको चाहिँ हाइपर इन्फ्लेसन भइरहेको हुन्छ। सो अब अर्को एउटा राम्रो पोइन्ट के बुझौँ कि लङमा के छ कि यो लेट्स सपोज दिस इज अ ब्लड भेसल एन्ड दिस इज अ एयरवे एन्ड एल्भियोलाई, होइन। यो एयरवे भयो एन्ड दिस इज अ एल्भियोलाई भयो।
अब के भयो कि यो यहाँ मानौ कि योहरुमा कन्स्ट्रिक्सन छ भने हैन O2 आउन पनि गाह्रो छ, जति आउनु O2 आउनु पर्ने त्यति त आउँदैन। सो O2 नआए ब्लडमा पनि O2 के हुन्छ, कमी हुन्छ। सो O2 कम हुन्छ भने दिस कन्डिसन इज कल्ड हाइपोक्जेमिया। यसलाई के भन्छ, हाइपोक्जेमिया भन्छ। र जुन CO2 फाल्नु पर्ने त्यो CO2 त फाल्न सकिरा छैन। सो अल्टिमेटली के हुन्छ, ब्लडमा CO2 कन्टेन्ट बढ्छ। सो CO2 कन्टेन्ट इन्क्रिज हुनु भनेको के हो त, हाइपरक्याप्निया, हाइपरक्याप्निया। र मैले मेरो रेस्पिरेटरी फेलुरको भिडियोमा के भने थिए कि यदि पार्शियल प्रेसर अफ O2 कम छ र पार्शियल प्रेसर अफ CO2 यदि बढी छ भने दिस कन्डिसन इज कल्ड टाइप 2 रेस्पिरेटरी फेलुर। यस्तो कन्डिसनलाई टाइप 2 रेस्पिरेटरी फेलुर भनेर हामी चाहिँ भन्छौँ है। यो टाइप 2 रेस्पिरेटरी फेलुरहरुमा अब के हुन्छ म अहिले भन्छु। अब एयरवे अब्स्ट्रक्सन भएर अल्टिमेटली के भयो त, हाइपोक्जेमिया भयो। हाइपोक्जेमिया भनेको पार्शियल प्रेसर अफ O2 ब्लडमा कम भयो, किनभने सो पार्शियल प्रेसर अफ O2 कम छ। र एउटा नियम के हुन्छ कि व्हेनेभर देयर इज अ पार्शियल प्रेसर अफ O2 डिक्रिज, सो लङमा त्यसले एउटा इफेक्ट गर्छ र बाँकी सब बडीको भास्कुलेचर हैन। सो जति पनि पेरिफेरल भेसल्सहरु छ, पेरिफेरल भेसल्स अफ बडी जस्तो लेगको भेसल्स हैन, लेगहरुमा भएको भेसल्सहरु और बाँकी कुनै पनि भेसल्स छ, सबै भेसल्सहरुमा अल्टिमेटली के हुन्छ त, अल्टिमेटली भ्याजो डाइलेसन हुन्छ। अल्टिमेटली के हुन्छ, भ्याजो डाइलेसन हुन्छ। तर लङको ब्लड भेसल्सहरुमा के हुन्छ, इन पल्मोनरी भास्कुलेचर, इन पल्मोनरी भास्कुलेचर हाइपोक्जेमिया कारणले के भइरा हुन्छ, भ्याजो कन्स्ट्रिक्सन भइरा हुन्छ, भ्याजो कन्स्ट्रिक्सन भइरा हुन्छ। सबै ठाउँमा के हुन्छ त, भ्याजो डाइलेसन हुन्छ। यानी हाइपोक्जेमियाले गर्दाखेरि ब्लड भेसलहरु डाइलेट गर्छ, के गर्छ त, डाइलेट गर्छ। तर लङमा फेरि ब्लड भेसलहरु कन्स्ट्रिक्ट गर्छ हैन। यस्तो किन हुन्छ लङमा म भन्छु। सो एक्चुअली किन हुन्छ यस्तो लङमा कि लङ मानौ कि यो एल्भियोलाई छ र यसको वरिपरि यो ब्लड भेसल छ। अब के भयो कि यहाँ O2 मानौ कि यसरी सोच कि एक्चुअली अक्सिजन यहाँ कमै छ। अब यहाँ अक्सिजन कम छ भने के हुन्छ त, ब्लड फ्लो त त्यति नै छ भनेपछि अक्सिजन कम हुनु भनेको के हो त, भेन्टिलेसन कम हुनु। मान्छेले अक्सिजन राम्ररी लिन पाइरहेको छैन, द्याट इज भेन्टिलेसन के छ, कम छ। तर ब्लड फ्लो त नर्मल छ भनेपछि परफ्युजन इज नर्मल, परफ्युजन इज नर्मल हैन। सो भेन्टिलेसन के भयो, डिक्रिज भयो। अक्सिजन आउने प्रोसेस त गाह्रो भइरहेछ, सो भेन्टिलेसन ओभरअलमा डिक्रिज भइसक्यो। तर परफ्युजन ब्लड फ्लो जुन छ यहाँ यो ठाउँबाट यो ठाउँको जुन पनि भेसल छ यसमा ब्लड फ्लो त नर्मल छ हैन। सो ब्लड फ्लो नर्मल हुनु भनेको परफ्युजन नर्मल हुनु हैन। सो परफ्युजन इज नर्मल। सो ओभरअलमा के भयो, भेन्टिलेसन और परफ्युजन के भयो, भेन्टिलेसन टु परफ्युजन रेसियो मिसम्याच भयो। नर्मली भेन्टिलेसन र परफ्युजन म्याच गर्नु पर्ने थियो। जस्तो जति अक्सिजन आउँछ त्यही लेभलको ब्लड पनि फ्लो भए पो त्यसलाई भन्छौँ भेन्टिलेसन र परफ्युजन म्याच भयो। तर के भयो, त्यहाँ अक्सिजन कम छ तर ब्लड चाहिँ नर्मलै आइरहेछ। सो अल्टिमेटली भेन्टिलेसन परफ्युजन मिसम्याच भएको छ। अब लङमा के छ कि लङको एउटा अटो रेगुलेटरी मेकानिजम छ, अटो रेगुलेटरी मेकानिजम छ लङमा। यो अटो रेगुलेटरी मेकानिजमले के गर्छ कि जब कुनै एल्भियोलाईमा O2 कम हुन्छ त्यसले के गर्न थाल्छ, यो ठाउँको ब्लड भेसल्सहरुमा पनि यस्तो मेकानिजम गर्छ कि यहाँ पनि ब्लड फ्लो यहाँ पनि कम भइहाल्छ। यानी जब भेन्टिलेसन कम छ भने उसले के गर्न खोज्छ, परफ्युजन पनि कम गर्न खोज्छ, सो दैट कि पहिला जस्तै यो म्याचै अवस्थामा रहोस् भनेर खोज्छ के। भेन्टिलेसन कम छ भने लङले के गर्न खोज्छ, परफ्युजनलाई पनि कम गर्न खोज्छ। परफ्युजनले कसरी कम गर्न खोज्छ, त्यसले के गर्न थाल्छ, भ्याजो कन्स्ट्रिक्सन गर्न थाल्छ। भ्याजो कन्स्ट्रिक्सन यानी ब्लड भेसल्सहरुलाई कन्स्ट्रिक्ट गराइदिने। अब ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गरायो भने ब्लड भेसल सानो भयो भने त थोरै ब्लड फ्लो हुन्छ। सो त्यही हुन्छ, थोरै ब्लड फ्लो भए त भेन्टिलेसन पनि कम छ र यदि ब्लड फ्लो पनि कम भयो भने अल्टिमेटली भेन्टिलेसन र परफ्युजन के हुन्छ, म्याच हुन्छ। जति अनुसारको भेन्टिलेसन छ त्यही अनुसारको परफ्युजन दिनु पर्यो हैन। सो यसलाई भन्छ अटो रेगुलेटरी मेकानिजम। र यही कारण हो कि जब हाइपोक्जेमिया हुन्छ त्यति बेला के भइरा हुन्छ त, लङमा भ्याजो कन्स्ट्रिक्सन भइरा हुन्छ। किनभने लङले यो चाहिरा हुन्छ कि यदि भेन्टिलेसन कम छ भने परफ्युजन पनि कमै होस् ताकि ओभरअलमा यो भेन्टिलेसन परफ्युजन रेसियो के होस् त, मिसम्याच होस्, मिसम्याच नहोस्। त्यही भने मैले कि इन रेस्पोन्स टु डिक्रिज पार्शियल प्रेसर अफ अक्सिजन और त्यसैलाई भन्छ डिक्रिज भेन्टिलेसन, अटो रेगुलेटरी मेकानिजम वान्ट्स टु डिक्रिज द परफ्युजन टु, सो दैट
भेन्टिलेसन र पर्फ्युजन के होस् म्याच भइहालोस् हैन। र यस कारणले उले पर्फ्युजनलाई म्याच गर्नको लागि भेन्टिलेसन त कमै छ र पर्फ्युजनलाई म्याच गर्नको लागि भ्याजो कन्स्ट्रिक्सन हुन चाहिँ थाल्छ। सो हामीले बुझ्यौं कि हाइपोक्सेमियाले गर्दाखेरि बाँकी सबै बडीको ब्लड भेसल्सहरू डाइलेट हुन्छ तर लङको ब्लड भेसल्स के हुन्छ कन्स्ट्रिक्ट हुन्छ। र अर्को कुरा के हुन्छ इफ मोस्ट अफ द पल्मोनरी भेसल कन्स्ट्रिक्ट र हैन सबै धेरै जसो पल्मोनरी भेसल्सहरू लङको यदि कन्स्ट्रिक्ट भयो भने त्यसले अल्टिमेटली के गराइदिन्छ पल्मोनरी हाइपरटेन्सन गराइदिन्छ। र यो हाइपरटेन्सन यदि लङ टाइमसम्म भइराख्यो भने देयर विल बी भास्कुलर रिमोडलिङ। के हुन्छ त भास्कुलर रिमोडलिङ हुन्छ। भास्कुलर रिमोडलिङमा के हुन्छ भनेपछि एक्चुअली यो जुन पल्मोनरी भेसल्सहरू जुन छ यो भेसल्सहरूमा अब के हुन्छ कि एक्चुअली जुन स्मुथ मसलहरू हुन्छ यो स्मुथ मसल सेलहरूको नम्बर चाहिँ बढ्छ। स्मुथ मसल सेलहरूको नम्बर बढ्छ। सो अल्टिमेटली स्मुथ मसल हाइपरप्लाजिया हुन्छ अल्टिमेटली भेसल्सहरूमा हैन। र यो कारणले गर्दाखेरि के हुन्छ अब यस्तो यो किन भइरहेछ कि जस्तो अब धेरै दिनसम्म पल्मोनरी भेसल्स कन्स्ट्रिक्ट भइरहेछ पल्मोनरी हाइपरटेन्सन भइरहेछ भने लङ टर्ममा एउटा एडेप्टेसन जस्तो फिचर भएर के गर्न खोज्छ यो भेसल्सहरू साँगुरो बन्नै खोज्छ क्या। त साँगुरो कसरी बन्छ कि पुरैमा यदि स्मुथ सेलको नम्बर बढ्यो भने पल्मोनरी भेसल्स के भइदिन्छ पहिला भन्दा यतिकै पनि सानो भइसक्यो हैन। र यो कुरालाई भन्छ भास्कुलर रिमोडलिङ। र यसको कारणले गर्दाखेरि के भइहाल्छ त देयर विल बी पर्मानेन्टली के भइदिन्छ जब भास्कुलर रिमोडलिङ पुरा भइदिन्छ त्यसपछि पर्मानेन्ट पल्मोनरी हाइपरटेन्सन भइदिन्छ। के भन्छ पर्मानेन्ट पल्मोनरी हाइपरटेन्सन यानी त्यो जुन जति पनि भेसल्सहरू छ लङमा त्यो सबै भेसल्सहरूमा हाइपरटेन्सन डेभलप भइसक्यो। अब के बुझौँ कि लेट सपोज यो हार्ट हो र हार्टको यो राइट भेन्ट्रिकल छ है राइट भेन्ट्रिकल छ र यो लेफ्ट भेन्ट्रिकल छ। राइट एट्रियम छ यो लेफ्ट एट्रियम छ यो लङ्स छ र यो पल्मोनरी भेन छ। मानौ यो पल्मोनरी भेन छ ल। अब के बुझ्नु पर्यो हामीले कि अब एक्चुअली के हुन्छ राइट भेन्ट्रिकलमा भएको ब्लडहरू एक्चुअली कता जाने हो त लङमा जाने हो हैन। तर के भयो यो लङमा अहिले के भइसक्यो त पल्मोनरी हाइपरटेन्सन भइसक्यो। के भइसक्यो पल्मोनरी हाइपरटेन्सन भइसक्यो। अब यहाँ यदि प्रेसर धेरै छ भने यहाँ राइट भेन्ट्रिकलको ब्लडलाई हाई प्रेसर सिस्टमसँग जान अब के हुन्छ गाह्रो हुन्छ। सो राइट भेन्ट्रिकलको ब्लडलाई डिफिकल्टी हुन्छ लङमा जानको लागि किनभने लङमा के छ त पल्मोनरी हाइपरटेन्सन छ। यहाँ प्रेसर धेरै छ भने यो लङले अब ब्लड यदि यो हार्टले यदि ब्लड फाल्नु छ भने त्यसले पहिला भन्दा धेरै बढी प्रेसर लगाउनु पर्छ कि अब लङमा ब्लड फाल्न सकोस् हैन। र वन्स हाइपरटेन्सन डेभलप इन द लङ भेसल एकचोटि हाइपरटेन्सन डेभलप भइसकेपछि अब इन अर्डर टु पम्प द ब्लड इन्टु लङ्स अब लङमा ब्लड राइट भेन्ट्रिकलबाट पम्प गर्नको लागि राइट भेन्ट्रिकल हेज टु कन्ट्र्याक्ट स्ट्रङली। राइट भेन्ट्रिकलले पहिला भन्दा एकदम जोरले कन्ट्र्याक्ट गर्नुपर्छ र अब जोरले कन्ट्र्याक्ट गर्छ र लङ टर्ममा के हुनसक्छ राइट भेन्ट्रिकुलर फेलुअर हुनसक्छ। राइट भेन्ट्रिकलले अब अब त्यति जोरले कन्ट्र्याक्ट नगर्न पनि सक्छ हैन र त्यो अवस्थामा राइट भेन्ट्रिकल फेल हुन थाल्छ र यस्तो अवस्थाको राइट भेन्ट्रिकुलर फेलुअरलाई हामी के भन्छौँ कोर पल्मोनेल भन्छौँ। के भन्छौँ त कोर पल्मोनेल। सो व्हाट इज कोर पल्मोनेल? सो कोर पल्मोनेल इज एक्चुअली राइट भेन्ट्रिकल फेलुअर। किन राइट भेन्ट्रिकल फेलुअर भयो किनभने राइट भेन्ट्रिकलले अब पल्मोनरी हाइपरटेन्सन भएको कारणले गर्दाखेरि लङमा ब्लड पठाउन सकिरहेको छैन र अल्टिमेटली राइट भेन्ट्रिकलको फेलुअर भयो र यो अवस्थाले के भन्छ कोर पल्मोनेल। अब यो फिगर हेरौँ। यो फिगर मानौ कि यो राइट एट्रियम छ यो राइट भेन्ट्रिकल छ है मैले लेफ्ट साइडको केही पनि हेराएन र यो मानौ कि इन्फेरियर भेने काभा छ र यो सुपेरियर भेने काभा छ। अब के भयो कि राइट भेन्ट्रिकुलर फेलुअर भइसक्यो हैन। राइट भेन्ट्रिकुलर फेलुअर भयो यानी कोर पल्मोनेल भइसक्यो। कोर पल्मोनेल भइसक्यो। अब के छ कि राइट भेन्ट्रिकलले राम्ररी पम्प गर्दैन। राइट भेन्ट्रिकलले राम्ररी पम्प नगरे राइट एट्रियममा भएको ब्लड राइट भेन्ट्रिकलमा आउँदैन किनभने यहाँ भएको ब्लड पहिला राम्ररी फालेकै छैन भने यताको ब्लड यहाँ कसरी आउँछ। सो राइट एट्रियममा पनि ब्लड राइट एट्रियमको ब्लड राइट भेन्ट्रिकलमा जाँदैन र राइट एट्रियममा भएको ब्लड यदि राइट भेन्ट्रिकलमा जाँदैन भने भेने काभाबाट आउने ब्लडहरू पनि राम्ररी राइट एट्रियममा आउँदैन किनभने यहाँ ठाउँ नै छैन यहाँ ल्याउने हैन। सो अल्टिमेटली के हुन्छ भेने काभाबाट आउने जुन ब्लड जति पनि ब्लड राइट एट्रियममा आउँछ द्याट इज कल्ड भेनस रिटर्न हैन। सो भेनस रिटर्न के भयो त भेनस रिटर्न एक्चुअली डिक्रिजेस। किन भेनस रिटर्न डिक्रिज भइसक्यो राइट एट्रियममा अब के भइरहेछ भेनहरूबाट ब्लड आइरहेको छैन किनभने किन डिक्रिज भयो किनभने नो प्लेस इन राइट एट्रियम। नो प्लेस इन
राइट एट्रियममा कुनै पनि खाली नै छैन ठाउँ ब्लड आउनको लागि हैन। अब राइट एट्रियममा खाली नै छैन ब्लड आउनको लागि ठाउँ, त्यसो भए सबै ब्लडहरू के हुन्छ, फेरि जहाँबाट आएको थियो त्यही जान्छ भनेपछि त्यही लेगको पेरिफेरल भेसल्सहरूमा जान्छ हैन। अल्टिमेटली के हुन्छ त, पेरिफेरल पुलिङ अफ ब्लड हुन्छ, पेरिफेरल पुलिङ अफ ब्लड इन्टु लङ इन्टु लेग्स हैन। हात खुट्टाहरूमा बेसिकली सबै ब्लडहरू पुलिङ भएर बस्छ, अल्टिमेटली के हुन्छ, देयर विल बी लेग इडिमा। त्यही भएर के हुन्छ, लेगमा इडिमा भइरहेको हुन्छ। यही कारण हो कि सिओपिडीको पेसेन्टहरूमा पनि लेगहरूमा चाहिँ इडिमा देख्छ। सो यही कारण हो कि इडिमा देखिरहेछ। अर्को कारण मैले भनेको थिएँ कि हाइपोक्सेमियाले के गराउँछ, भ्याजोडाइलेसन गराउँछ बाँकी सबै ब्लड भेसल्समा, भ्याजोडाइलेसन। अब हाइपोक्सेमिया त भइरहेछ र हाइपोक्सेमियाले के गराउँछ, बाँकी सबै ठाउँको ब्लड भेसल डाइलेट गरेर आउँछ। सो यो डाइलेसन गराएको कारणले के भएर हुन्छ, लेग इडिमा भएर आउँछ। लेग इडिमा हुने कारण दुईटा छ, एउटा यो हाइपोक्सेमियाले गर्दाखेरि भ्याजोडाइलेसन भएर पनि लेग इडिमा भइरहेछ। अर्को जुन भेनस रिटर्न कम भइसक्यो भेनमा, यो भेनहरूबाट राइट एट्रियममा जुन ब्लड कम आइसकेछ, अब ब्लडहरू आउँदै आउँदैन, सबै ब्लड तलै जमेर बस्छ भने त के हुन्छ त, अल्टिमेटली पेरिफेरल पुलिङ हुन्छ र पेरिफेरल पुलिङ भयो भने ब्लडहरू तलै खुट्टामा जमेर बसेछ भने लेगको इडिमा हुन सक्छ। अर्को कुरा के बुझ्नुपर्छ कि यदि मानौ कि राइट भेन्ट्रिकलबाट ब्लडहरू माथि लङमा जाँदैन भने लङबाट पनि ब्लडहरू राम्ररी कता आउँदैन त, लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलमा आउँदैन। सो अल्टिमेटली राइट भेन्ट्रिकुलर फेलुअरले अल्टिमेटली के गर्छ त, लेफ्ट भेन्ट्रिकलमा ब्लड कम भइहाल्छ, लेफ्ट भेन्ट्रिकलको मा ब्लड फ्लो कम हुन्छ किनभने लेफ्ट एट्रियममै कम ब्लड आउँछ। अब लेफ्ट भेन्ट्रिकलमा ब्लड कम आयो भने कार्डियक आउटपुट के भयो, घट्यो। अब कार्डियक आउटपुट घट्यो भने किडनीमा पनि के हुन्छ, किडनीमा पनि लेस ब्लड फ्लो, र किडनीमा लेस ब्लड फ्लो भयो भने के हुन्छ त, त्यसले रिनल फेलुअरको फिचर आउँछ। त्यही भएर यसले रिनल फेलुअरको फिचर ल्याइरहेको हुन्छ। ठिक छ। र यही कारण हो कि ब्लडमा युरिया र क्रिएटिनिनको लेभलहरू बढेको हुन्छ, किनभने हामीलाई थाहा छ युरिया क्रिएटिनिनहरू छानिनको लागि त रिनल परफ्युजन हुनु पर्यो, तर रिनल ब्लड कार्डियक आउटपुट कम छ भने रिनल ब्लड फ्लो पनि घट्छ। रिनल ब्लड फ्लो घटे त युरिया क्रिएटिनिनहरू राम्ररी एक्सक्रिट गर्न पाउँदैन, त्यही भएर युरिया क्रिएटिनिन लेभल इन द ब्लड इन्क्रिजेज। ठिक छ। अर्को कुरा, कार्डियक आउटपुट कम छ भने मान्छेको मसलहरूमा पनि के हुन्छ, मसल फ्याटिगनेसहरू हुन थाल्छ हैन, मान्छेहरूको मसल फ्याटिगनेस हुन्छ। अर्को कुरा, अब कार्डियक आउटपुट कम छ भने अल्टिमेटली मान्छेहरूको के हुन्छ, मसल वेस्टिङ हुन थाल्छ हैन, र मान्छेहरू चाहिँ दुब्लो पातलो भइदिन्छ हैन, लिन एन्ड थिन पर्सन भइदिन्छ। ठिक छ। अर्को, कार्डियक आउटपुट कम भइरहेछ भने अल्टिमेटली ब्रेनहरूलाई पनि लङ टर्ममा चाहिँ ब्रेनलाई पनि असर पर्न सक्छ हैन। सो त्यति बेला चाहिँ कन्फ्युजनहरू हुने हैन, कन्फ्युजन डेलिरियमहरूमा जाने, र धेरै सिभियरमा भयो भने कोमाहरूमा पनि जान सकिन्छ। सो दिज आर द एक्चुअली थिङ्स विच अकर इन द क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। सो ओभरअलमा हामीले हेऱ्यौँ कि क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजमा अल्टिमेटली सुरुमा के भयो त, जे होस् एउटा समरी जस्तो म भनिदिइरहेको छु हैन, समरी एउटा भनिदिउँ कि ओभरअलमा के भयो, सिओपिडीमा अल्टिमेटली के भएको थियो त। सो अल्टिमेटली के भयो, मैले भने कि सिओपिडीमा बेसिकली के भयो त, बेसिकली अब्स्ट्रक्सन थियो, राम्ररी एयर आइरहेको थिएन, राम्ररी एयर जान पाइरहेको थिएन, एयर ट्र्याप भएर बसिरहेको थियो लङ्सहरूमा, एयर स्पेसेसहरूमा। त्यही भएर के भइरहेको थियो त, अल्टिमेटली एयर स्पेसेसहरू डाइलेट भइरहेको थियो, लङहरू पनि हाइपर इन्फ्लेटेड थिए, र हाइपोक्सेमिया भइरहेको थियो, हाइपर क्याप्निया भइरहेको थियो। हाइपोक्सेमिया भएर चाहिँ अल्टिमेटली पल्मोनरी भेसल्सहरू कन्स्ट्रिक्ट भइरहेको थियो, तर वरिपरिको भेसल्सहरू डाइलेट भइरहेको थिए, वरिपरि भन्नाले लेगको ह्यान्डको भेसल्सहरू, त्यही भएर लेगहरूमा पनि इडिमा भइरहेको थिए। अर्को कुरा, पल्मोनरी भेसल्स डाइलेट जुन कन्स्ट्रिक्ट भइरहेको थियो त्यो कारणले पल्मोनरी हाइपरटेन्सन भइरहेको थियो। पल्मोनरी हाइपरटेन्सन भएको कारणले त्यहाँ के भइरहेको थियो त, राइट भेन्ट्रिकलले त्यो पल्मोनरी हाइपरटेन्सन भएको लङमा चाहिँ ब्लड पम्प गर्न सकिरहेको थिएन। ओभरअलमा के भइरहेको थियो त, राइट भेन्ट्रिकुलर अल्टिमेटली फेलुअर हुने गयो। राइट भेन्ट्रिकुलर जब फेलुअर भयो त्यति बेला भेनस रिटर्नहरू घट्यो, फेरि पेरिफेरल पुलिङ अफ ब्लडहरू लेगमै भयो, अझै इडिमाहरू भयो लेगको। अर्को कुरा के भयो त, अल्टिमेटली चाहिँ अब मान्छेलाई यता राइट भेन्ट्रिकुलर जब फेल भयो त लेफ्ट भेन्ट्रिकलमा पनि ब्लडहरू कम आउन थाले, र लेफ्ट भेन्ट्रिकलमा ब्लड कम आयो, कार्डियक आउटपुट कम भयो, रिनल फेलुअरवाला फिचर्सहरू आयो हैन। अल्टिमेटली मसल वेस्टिङहरू हुन थाले, मसलहरू विक हुन थाल्यो, कार्डियक आउटपुट कम भएर ब्रेनहरूमा फिचर्स देख्न थाले। सो दिस वर अल अबाउट द प्याथोफिजियोलोजी
of the chronic obstructive pulmonary disease. In next video, we will basically talk about the investigation and we will talk about the treatment portion. So thank you for watching us, and if you like, subscribe and comment, give us feedback and subscribe my channel.